तपाईहरु कति जनाको लागि आजको दिन एउटा ऐतिहासिक दिन हुन जादैछ विशेष तपाईले यहाँ आएर तपाईले क्रिसमस हेर्दै हुनुहुन्छ क्रिसमसको कार्यक्रम तपाईले हेर्दै हुनुहुन्छ कुराहरु सुन्दै हुनुहुन्छ इन्जॉय गर्दै हुनुहुन्छ म तपाईलाई बताउन चाहन्छु यसको खास महत्वलाई यसको खास गहिरो रहस्यलाई तपाईले बुझ्नु भयो भने म तपाईलाई बताउन चाहन्छु यसले तपाईको डेस्टिनी परिवर्तन गर्नेछ यसले तपाईको गन्तव्य परिवर्तन गर्नेछ यसले तपाईको जीवन परिवर्तन गर्नेछ किनभने यो चाहिँ यो यो कुनै धर्मावलम्बीको कुरा होइन यो कुनै धर्मको कुरा होइन यो कुनै चाडको कुरा होइन यो सृष्टिकर्ता परमेश्वर र हाम्रो बीचको प्रेमको कुरा हो यो जीवनको कुरा हो हालेलुया आमेन बाइबलमा युहन्ना एक अध्यायको 12 पदमा यस्तो लेखिएको छ तर जतिले ख्रीष्ट येशूलाई विश्वास गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो म फेरि भन्छु तर जतिले येशूलाई विश्वास गरे र उहाँको नाउँलाई ग्रहण गरे येशूले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो वास्तवमा प्रभु येशू चाहिँ मानिस जातिलाई परमेश्वरसँग जोड्नको लागि वास्तवमा हामी सबैजना परमेश्वरकै सन्तानहरू हौ हामी सबैजना वास्तवमा परमेश्वरकै सृष्टिहरू हौ तर बाइबलले के भन्छ भने सुरुमा सृष्टि गरेको पहिलो मानव आदमले पाप गरेको कारणले गर्दाखेरि वास्तवमा मानिसलाई परमेश्वरले आफूसँगै रहनको लागि आफ्नो पुरा ज्ञानमा जिउनको लागि आफ्नो उपस्थितिमा रहनको लागि आफूसँग सम्बन्धमा रहनको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको थियो तर मानिसले पाप गरेको कारणले गर्दाखेरि अनज्ञाकारी भएर मानिसले पाप गरेको कारणले गर्दाखेरि परमेश्वर यति पवित्र हुनुहुन्छ यति पवित्र हुनुहुन्छ आफैले सृष्टि गरेको अरू सबै सृष्टि चाहिँ परमेश्वरले आफ्नो शक्तिद्वारा आफ्नो विश्वासद्वारा आफ्नो सोचद्वारा आफ्नो परिवर्तनद्वारा अनि आफूले बोलेको बोलीद्वारा बनाउनु भयो तर मानिसलाई चाहिँ आफ्नै हातले बनाउनु भयो त्यसमा जीवनको सास फुकिदिनु भयो आफूले सृष्टि गरेको सबै कुराहरूमाथि अधिकार गर्नको लागि आफूले सृष्टि गर्नुभएको यो सृष्टिको रेखदेख गर्नको लागि हेरचाह गर्नको लागि आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा उहाँले बनाउनु भयो मैले अघि नै भने आफूसँग रहनको लागि सम्बन्धमा रहनको लागि प्रेममा रहनको लागि प्रेमको सम्बन्धमा रहनको लागि अनि पुरा परमेश्वरको ज्ञानमा जिउनको लागि तर मानिसले पाप गरेको कारणले गर्दा यो सबै कुराहरू ब्रेक भयो यो सबै कुराहरू तहस नहस भयो यो सबै कुराहरू अर्कै भयो फेरि यो टुटेको सम्बन्धलाई जोड्नको लागि फेरि यो बिग्रेको सम्बन्धलाई जोड्नको लागि फेरि परमेश्वरको ज्ञानबाट हराएको मानिसलाई परमेश्वरको ज्ञानमा जोड्नको लागि परमेश्वरले प्रभु येशूलाई यो संसारमा पठाउनु भएको आमेन परमेश्वरले आफ्नो पुत्र येशू संसारको मानिसहरूको निम्ति दिनुभयो ताकि हामी अनन्त जीवन पाउन सकौँ भनेर अनि म तपाईँलाई बताउन चाहन्छु आज हामी ख्रीष्ट येशूको जन्मोत्सव मनाउँदै गर्दाखेरि जो आजभन्दा 2000 वर्ष अगाडि एकजना कन्या मरियमको कोखबाट उहाँ जन्मिनुभयो उहाँको जन्म हुँदाखेरि त्यति बेलाको शासकले जनगणना गर्नुपर्छ भनेर एउटा नियम बनाएको थियो अनि त्यो कारणले गर्दाखेरि सबैजना जनगणना गर्नको लागि आफ्नो नाम दर्ता गराउनको लागि आफ्नो गाउँमा जानु परेको थियो अनि त्यति बेला योसेफ र मरियम जोहरू चाहिँ प्रभु येशूको संसारिक आमा बुवा हुनुहुन्छ तर सुन्नुहोस् योसेफको सन्तान होइन प्रभु येशू चाहिँ परमेश्वर स्वयंले वचन दिनुभएको थियो त्यो वचनबाट एकजना कन्या गर्भवती भए र त्यसरी प्रभु येशूको जन्म भयो अब तपाईँलाई लाग्न सक्छ कि कन्याबाट कसरी गर्भवती भयो भनेर म तपाईँलाई बताउन चाहन्छु क्रिस्चियनिटीको इसाईत्वको सबैभन्दा शक्तिशाली रहस्य यसैमा लुकेको छ प्रभु येशू चाहिँ पापी मानिसहरूलाई उनीहरूको पापबाट क्षमा दिनको लागि उनीहरूको पाप धोइदिनको लागि आफ्नो रगत बगाएर सम्पूर्ण मानिस जातिको पाप धोएर पाप क्षमा दिएर उनीहरूलाई परमेश्वरसँग जोड्नको लागि परमेश्वरसँग फेरि सम्बन्धमा ल्याउनको लागि यो महान र पवित्र उद्देश्यले उहाँ आउनु भएको थियो अनि सुन्नुहोस् उहाँ पवित्र हुनु आवश्यक थियो
अनि कुनै मानिस पापी मानिसबाट जन्मेको अर्को मानिस पवित्र हुन सक्दैन. सो परमेश्वरले यस्तो एउटा उपाय बनाउनु भयो, यस्तो एउटा योजना बनाउनु भयो, यस्तो एउटा बाटो बनाउनु भयो. अब्राहम भने एकजना व्यक्ति उहाँले छान्नुभयो, अनि त्यो अब्राहम भन्ने व्यक्तिलाई उहाँले आशिष दिनुभयो, बढाउनु भयो, अनि त्यो अब्राहमको जातिबाट एकजना मुक्तिदाता पठाएर सारा संसारलाई फेरि आफैसँग मिलापमा ल्याउने उहाँले योजना बनाउनुभयो. प्रभु येशु जन्मिनुभन्दा 700 वर्ष अगाडि एकजना भविष्यवक्ताले, भविष्यवक्ता भनेको परमेश्वरको सन्देश वाहकले, यसरी भविष्यवाणी गरे एकजना कन्या गर्भवती हुनेछिन् र उनले एउटा पुत्र जन्माउनेछिन् अनि उहाँको नाउँ चाहिँ इम्मानुएल राखिनेछ. इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग. यो चाहिँ वास्तवमा येशूको जन्मको बारेमा गरिएको भविष्यवाणी थियो. जब येशूको जन्म हुने बेला आयो, एकजना स्वर्गदूत मरियम भने एकजना भर्खरको 17-18 वर्षको एकजना कन्या स्त्रीको अगाडि देखा परे स्वर्गदूत, अनि यसरी भने, मरियम तिमी गर्भवती हुनेछौ र तिमीले एउटा पुत्र जन्माउनेछौ र उहाँको नाउँ तिमीले येशू राख्नेछौ. मरियम अतालिन, यो कसरी हुनसक्छ, म एक कन्या हुँ. अनि स्वर्गदूतले यसरी भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, परमेश्वरको आत्मा, सत्यको आत्मा, सर्वोच्चको छाया तिमीमा पर्नेछ, यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ. येशु पवित्र भएर जन्मिनुभयो, परमेश्वरको पुत्र भएर जन्मिनुभयो. उहाँ परमेश्वरको पुत्र, मानिसको पुत्र भएर उहाँ जन्मिनुभयो ताकि मानिसको पुत्रहरूलाई, मानिसको सन्तानहरूलाई उहाँले परमेश्वरको सन्तान बनाउनु थियो. उनीहरूको पापबाट छुटकारा दिएर, उनीहरूको पापबाट क्षमा दिएर उनीहरूलाई जीवन दिनु थियो. म तपाईँलाई बताउन चाहन्छु, मानिसलाई परमेश्वरले अनन्तसम्म रहनको लागि बनाउनु भएको. हामीलाई थाहा छ हामी सबैजना एक दिन मर्नुपर्छ शरीरमा, तर म मर्दैछु भन्ने कुरा एउटा व्यक्तिलाई त्यतिखेर थाहा हुन्छ जतिखेर उसलाई कि त रोग लाग्छ, कि त ऊ बुढो हुन्छ, कि त कोही मान्छे मरेको खबर उसले सुन्छ, कि त मान्छे मरेको ठाउँमा ऊ पुग्छ. होइन भने पल पल हामी बिर्सन्छौँ एक दिन हामी मर्दैछौँ भनेर. यो चाहिँ किन भन्दाखेरि परमेश्वरले हामीलाई अनन्तता राखेर बनाउनु भएको. सुन्नुहोस्, हामी शरीरमा मरे तापनि हाम्रो आत्मा कहिले पनि मर्दैन. यो कहिले पनि नमर्ने आत्मा परमेश्वरसँगै जिउनको लागि यो शरीरमा हुँदाखेरि नै त्यो परमेश्वरले पठाउनु भएको पुत्रलाई, त्यो परमेश्वरले पठाउनु भएको त्यो बाटोलाई, परमेश्वरले बनाउनु भएको त्यो बाटोलाई हामीले चिन्नुपर्छ. अनि त्यो बाटो चाहिँ ख्रिस्ट येशु हुनुहुन्छ. म तपाईँलाई बताउन चाहन्छु, स्वर्ग कुनै टुडी खेल होइन. जहाँबाट पायो त्यहाँबाट पुग्नलाई, एउटा निश्चित ठाउँमा पुग्नको लागि एउटा निश्चित बाटो हुन्छ. धेरै मानिसले भन्छ गन्तव्य एउटै हो तर बाटो फरक फरक छ. होइन होइन होइन, फरक फरक बाटोले हामीलाई फरक फरक गन्तव्यमा पुर्याउँछ. एउटै गन्तव्यमा पुग्नको लागि एउटै बाटो बाटो भएर हामी जानुपर्छ. अनि म तपाईँलाई बताउन चाहन्छु, स्वर्गले आफ्नो बाटो तयार गरेको छ, अनि त्यो बाटो चाहिँ ख्रिस्ट येशु हुनुहुन्छ. प्रभु येशु स्वयंले यसरी भन्नुभएको छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि ख्रिस्ट कहाँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन. यो कुनै धर्मको कुरा होइन. प्रभु येशु नयाँ धर्म सुरु गर्न आउनु भएको होइन. प्रभु येशु नयाँ कुनै धर्मको विज्ञापन गर्न आउनु भएको होइन. उहाँ त धर्म कर्मले लादिएका, बोझले दबिएका, धर्म कर्म गर्दा गर्दै थकित भएका, यो गरेर मुक्ति पाइन्छ कि, यो गरेर मुक्ति पाइन्छ कि, अथवा यहाँ ईश्वर छ कि, यहाँ ईश्वर छ कि, यो ईश्वर हो कि, त्यो ईश्वर हो कि, दोधारमा परिरहेका मानिसहरूलाई विश्राम दिनको लागि, शान्ति दिनको लागि, सत्य ईश्वर चिनाउनको लागि, सत्य परमेश्वर चिनाउनको लागि उहाँ यो संसारमा आउनुभएको. म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशु कुनै धर्मको होइन, उहाँ धर्म सुरु गर्ने व्यक्ति उहाँ हुनुहुन्न. उहाँ जीवन सुरु गर्न आउनुभएको, जीवन दिन आउनुभएको, प्रेम दिन आउनुभएको. प्रेरो परमेश्वर सम्बन्धको परमेश्वर हुनुहुन्छ यो संसारमा. यो सुन्नुहोस्, परमेश्वर हुनुहुन्छ भन्ने एउटा प्रमाण हरेक मानिसभित्र उहाँले एउटा अन्तर्ज्ञान राखिदिनु भएको छ. यदि त्यो अन्तर्ज्ञानलाई हामी ध्यान दिएर सुन्ने हो भने त्यो अन्तर्ज्ञानले भन्छ देयर इज गॉड. त्यहाँ कोही हुनुहुन्छ जसले यो संसार बनाउनु भयो, त्यहाँ कोही हुनुहुन्छ जसले यो संसार चलाउँदै हुनुहुन्छ. यो प्रकृतिलाई हेरेर, यो सृष्टिलाई हेरेर, यो ब्रह्माण्डलाई हेरेर यदि कसैले त्यहाँ परमेश्वर छैन भन्छ भने ऊ ठुलो भ्रममा छ. अनि म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा परमेश्वरको ज्ञान बिना, परमेश्वरलाई नचिनिकन, परमेश्वरको सम्बन्ध बेगर जिउनु एकदमै खतरनाक
कुरा हो. गुड न्यूज म तपाईँलाई सुनाउन चाहन्छु, एउटा खुसीको खबर म तपाईँलाई सुनाउन चाहन्छु, एउटा आनन्दको खबर म तपाईँलाई सुनाउन चाहन्छु. यही मानवीय शरीरमा हामी परमेश्वरसँग जोडिएर, यही मानवीय शरीरमा हामी परमेश्वरको सन्तान भएर, यही मानवीय शरीरमा हामी परमेश्वरसँग एक भएर मिलापमा रहेर हामी जिउन सक्छौँ. अनि यही कुरा पुरा गर्नको लागि, यही असम्भव कुरालाई सम्भव बनाउनको लागि ख्रिस्ट येशु आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आउनुभयो. मैले अघि नै भने उहाँ पवित्र भएर जिउनुभयो. बाइबलले भन्छ उहाँलाई पाप के हो थाहा पनि थिएन. आज संसारको मानिसहरूलाई पाप के हो भनेर सिकाइराख्नु पर्दैन. एउटा सानो बच्चालाई गल्ती नगर भनेर सिकाइराख्नु पर्दैन. जब समय आउँछ नि, जब उमेर हुन्छ, घमण्डी हुनलाई, लोभ गर्नलाई, झगडा गर्नलाई, ईर्ष्या गर्नलाई, अझै बढिसकेपछि कतिजनालाई व्यभिचार गर्नलाई कोही पनि बुवा आमाले सिकाउँदैन, तर ऊ आफैले त्यो कुरा गरिपठाउँछ. किन भन्दाखेरि मानिस चाहिँ स्वभावैले पापमा जन्मिएको हुन्छ. प्रभु येशू मात्रै उहाँ धार्मिकताको स्वभावमा उहाँ जन्मिनुभयो, पवित्र भएर उहाँ जिउनुभयो. अनि उहाँ 30 वर्षको उमेरमा पुग्दाखेरि, त्योभन्दा अगाडि आफ्नै बुवा आमाको घरमा एकदमै आज्ञाकारी छोरा भएर उहाँ बस्नुभयो. अनि जब 30 वर्षको भयो नि, परमेश्वरले उहाँलाई अभिषेक गर्नुभयो उहाँको आत्माद्वारा, पवित्र आत्माद्वारा. त्यसपछि उहाँले शक्तिको कामहरू उहाँले गर्न थाल्नुभयो. रोगीलाई निको पार्ने, बिरामीलाई निको पार्ने, भूतात्मा लागेको मान्छेलाई छुटकारा दिने, अन्धोलाई आँखा देख्ने बनाउने, लङ्गडोलाई हिँड्न सक्ने बनाउने, उहाँले यो कामहरू गर्नुभयो. यसबाट उहाँले के प्रमाणित गर्नुभयो भने उहाँ चाहिँ परमेश्वरले पठाउनु भएको व्यक्ति हुनुहुन्थ्यो, मानिस जातिलाई परमेश्वर चिनाउनको लागि. अनि म तपाईँलाई बताउँछु, 33 वर्षको उमेरमा चाहिँ उहाँ मर्नुभयो, क्रुसमा उहाँलाई टाँगियो, उहाँले आफ्नो पवित्र रगत बगाउनुभयो. येशूको शरीरको एक थोपा रगत पनि हाम्रो पाप धुनको लागि काफी थियो. उहाँले आफ्नो शरीरमा एक थोपा रगत बाँकी नहुन्जेलसम्म त्यो रगत उहाँले बगाउनुभयो. पवित्र येशू त्यसरी उहाँ मर्नुभयो. सृष्टिको सुरुवातमा एउटा व्यक्तिले पाप गरेको कारणले गर्दाखेरि त्यहाँबाट सुरु भएको सबै सृष्टि अब पापमा बढ्न थाल्यो, अब पापी नै भयो. अनि एकजना व्यक्ति परमेश्वरले पठाउनु भएको दोस्रो आदम भनिन्छ प्रभु येशूलाई. उहाँ मर्नुभयो, उहाँले आफ्नो पवित्र रगत बगाउनु भयो. अब परमेश्वरले जसले प्रभु येशूको रगतमा विश्वास गर्छ तिनीहरूलाई म क्षमा दिन्छु, तिनीहरूलाई आफ्नो सन्तान बनाउँछु, उहाँले यो योजना बनाउनु भयो. उहाँ 3 दिन उहाँ गाडिनुभयो, मरेको 3 दिनमा फेरि उहाँ जीवित हुनुभयो. परमेश्वरले उहाँलाई जीवित बनाउनु भयो. आज हामी प्रभु येशूको जन्मोत्सव मनाउँदैछौँ. म तपाईँलाई बताउन चाहन्छु, कुनै मरेको ईश्वरको हामी जन्मदिन मनाइरहेको छैन. उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ. उहाँ इम्मानुएल परमेश्वर हुनुहुन्छ. इम्मानुएल भनेको चाहिँ परमेश्वर वास्तवमा मानव रूप लिएर यो संसारमा आउनुभयो. परमेश्वर वास्तवमा प्रभु येशूले चाहिँ परमेश्वरलाई मानवसँग रहनको लागि, मानवसँग जिउनको लागि यो संसारमा लिएर आउनुभयो. किनकि हामी स्वर्ग पुग्न सक्दैनथ्यौँ. हाम्रो कर्मले, हाम्रो धर्मले, हाम्रो बलले, हाम्रो बुद्धिले हामी स्वर्ग पुग्न सक्दैनथ्यौँ. त्यसैले स्वर्गबाट प्रभु येशू यो संसारमा आउनुभयो ताकि हामीलाई त्यो ठाउँमा उहाँले लैजान सक्नुभएको होस् भनेर. आमेन. 2 दिन अगाडि मलाई एकजना व्यक्तिले फोन गरे दुबईबाट, म प्रभु येशूलाई ग्रहण गर्न चाहन्छु. ओके, त्यसो भए ठिक छ, म तपाईँलाई ग्रहण गराउँछु. उहाँले भन्नुभयो December 25 दिनमा म प्रभु येशूलाई ग्रहण गराउन चाहन्छु. यो क्रिसमस सेलिब्रेसन सक्ने बित्तिकै भरे दुबईमा एकजना श्रीमान श्रीमतीसँग मेरो भिडियो कल हुँदैछ, उहाँहरूलाई म येशू ग्रहण गराउँदैछु प्रार्थनाद्वारा. म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा यस्तो लेखेको छ, यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले आफैले सृष्टि गरेको तर आफूलाई भुलेको हराइरहेको मानिसलाई यस्तो प्रेम गर्नुभयो. अनि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्. हालेलुया. परमेश्वरले मानिसलाई आफूसँग रहन बनाउनु भएको थियो, तर मानिसले पाप गरेको कारणले गर्दाखेरि मानिस भुल्यो. खास हामी आत्मिकी प्राणीहरू हौँ, आत्मामा जिउनको लागि उहाँले हामीलाई बनाउनु भएको थियो, तर पापले गर्दाखेरि आत्मिक रूपमा हामी मऱ्यौँ. आत्मिक आँखा हाम्रो बन्द भयो, आत्मिक कान हाम्रो बन्द भयो, हामी शरीरमा जिउन थाल्यौँ. परमेश्वर आत्मा हुनुहुन्छ, हामी उहाँलाई यो नाङ्गो आँखाले देख्न सक्दैनौँ, हाम्रो हृदयबाट हामी उहाँलाई विश्वास गर्छौँ. त्यो कारणले सुन्नुहोस्, हामीले परमेश्वरलाई देख्ने कुरा त एकदमै असम्भव कुरा भयो, अनि परमेश्वर आफै शरीरमा आउनुभयो ताकि तपाईँ र म आत्मामा जिउन सकौँ भनेर, उहाँसँग एक भएर जिउन सकौँ भनेर. 2000 वर्ष अगाडि परमेश्वरले आफ्नो पुत्रलाई बिउको रूपमा यो संसारमा पठाउनुभयो ताकि उहाँले हराएको परिवार कटनी गर्न सक्नुभएको होस् भनेर.
हराएको परिवार फेरि पाउनको लागि। प्रभु येशु यस्तो शक्तिशाली बिउ हुनुहुन्छ, 2000 वर्ष अगाडिमा जन्मिनुभयो, मर्नुभयो, गाडिनुभयो, फेरि जीवित हुनुभयो। म तपाईँलाई बताउन चाहन्छु, आजसम्म पनि येशुको नाउँमा परमेश्वरको परिवारहरू कटनी भइराखेको छ, कटनी भइराखेको छ। अघिल्लो सालसम्म नयाँ बजारमा हाम्रो झुन्ड थिएन, आज हामी नयाँ बजारको झुन्डसँग हामी सङ्गति गर्दैछौँ। आउने सालमा हामी अर्को नयाँ झुन्डसँग हामी यहाँ सङ्गति गर्नेछौँ, ख्रिस्टको उत्सव मनाउनेछौँ। हालेलुया, आमिन। सुन्नुहोस्, बाइबलमा यस्तो लेखेको छ, यदि तिमीले येशू नै प्रभु हो भनेर आफ्नो मुखले स्वीकार गर्यो र उहाँले परमेश्वरलाई मरेकोहरूबाट जीवित पार्नुभयो भनेर विश्वास गर्यो भने हृदयमा तिमीले उद्धार पाउनेछौ। उद्धार यति सजिलो भएको छ आज प्रियहरू, सुन्नुहोस्, उद्धार यति सजिलो भएको छ, पाप क्षमा पाउने यति सजिलो भएको छ। यो सस्तो भएर सजिलो भएको होइन, येशूले दाम चुकाउनु भएको कारणले गर्दाखेरि, येशूले रगत बगाउनु भएको कारणले गर्दाखेरि। यदि हाम्रो बलले, हाम्रो बुद्धिले, हाम्रो धर्म कर्मले, हाम्रो प्रयासले मुक्ति पाउने हो भने संसारभरि भएको धन सम्पत्ति, सुन चाँदी, हिरा मोती एक ठाउँमा राखेर ईश्वर मलाई मुक्ति दिनुहोस्, म अनन्त जीवन पाउन चाहन्छु भन्यो भने ईश्वरले भन्नुहुन्छ पुगेन भनेर, किनकि उद्धार त्यति महँगो छ, उद्धार त्यति महँगो छ, मुक्ति त्यति महँगो छ, पाप क्षमा त्यति महँगो छ। तर सुन्नुहोस्, येशूले आफ्नो पवित्र रगत हाम्रो निम्ति बगाउनु भएको कारणले गर्दाखेरि जसले येशूलाई विश्वास गर्छ उनीहरूलाई परमेश्वरले इजिली क्षमा दिनुहुन्छ, आफ्नो सन्तान बनाउनुहुन्छ। तपाईँको शरीरलाई उहाँले आफ्नो मन्दिर बनाउनुहुन्छ, तपाईँको आत्मिक आँखा उहाँले खोलिदिनुहुन्छ, तपाईँको आत्मिक जीवनलाई उहाँले जिउँदो बनाउनुहुन्छ। उहाँ तपाईँसँग सङ्गति गर्नको लागि, उहाँ तपाईँको बुवा भएर चिनिनको लागि, उहाँ तपाईँको प्रेमिलो बुवा भएर चिनिनको लागि। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कतिजना समस्यामा हुनुहुन्छ होला, दुःखमा हुनुहुन्छ होला, तपाईँ कतिजना चिन्तामा हुनुहुन्छ होला, डरमा हुनुहुन्छ होला। म तपाईँलाई बताउन चाहन्छु, येशूले जे गर्नुभयो नि 2000 वर्ष अगाडि, यदि यो कुरालाई तपाईँले बुझ्नुभयो र यो कुरालाई तपाईँले ग्रहण गर्नुभयो भने सुन्नुहोस्, सबैभन्दा ठुलो सहायता, स्वर्गबाट आउने सहायता आज तपाईँको लागि उपलब्ध भएको छ। परमेश्वर तपाईँको बुवा भनेर चिनिन चाहनुहुन्छ। अनि यो क्रिसमस हामी सेलिब्रेट गर्दै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको सृष्टिकर्ता जसले तपाईँलाई बनाउनुभयो, जसले तपाईँलाई आफ्नो आमाको गर्भमा रच्नुभयो, अनि ख्रिस्ट येशू चाहिँ तपाईँको लागि उहाँको उपहार हो, वरदान हो। अनि सुन्नुहोस्, यो वरदानलाई ग्रहण गरेर आफ्नो हृदय उहाँलाई दिनु, आफ्नो हृदयमा उहाँलाई राख्नु, यो चाहिँ तपाईँको सृष्टिकर्ताको लागि तपाईँको उपहार हो। आमेन। जसको हृदयमा आजसम्म येशु जन्मिनु भएको छैन, उहाँ जन्मिन तयार हुनुहुन्छ। जसको हृदयमा येशु जन्मिसक्नु भएको छ नि, सुन्नुहोस्, तपाईँको हृदयमा उहाँ बढ्न चाहनुहुन्छ, उहाँ तपाईँसँग जिउन चाहनुहुन्छ, उहाँ जिउँदो प्रभु हुनुहुन्छ, उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। सो यो क्रिसमसमा तपाईँको लागि बडो आनन्दको खबर छ, बडो आनन्दको एउटा उपहार छ। त्यो उपहार चाहिँ अरू कोही होइन, ख्रिस्ट येशू हुनुहुन्छ, जो हाम्रो निम्ति जन्मिनु भयो, पवित्र, निर्दोष, नम्र बालक भएर उहाँ जन्मिनु भयो, पवित्र भएर उहाँ जिउनु भयो, अनि क्रुसमा उहाँ मर्नुभयो, मरेको तेस्रो दिनमा फेरि उहाँ जीवित हुनुभयो। आज उहाँ परमेश्वरको दाहिने बाहुलीमा प्रधान पुजारी भएर उहाँ बस्नु भएको छ। शरीरमा उहाँ पिताको दाहिने बाहुलीमा हुनुहुन्छ, आत्मामा उहाँ तपाईँ भित्र, जसले विश्वास गरेको छ उनीहरू भित्र येशू हुनुहुन्छ। लाइक म विश्वास गर्छु ख्रिस्ट म भित्र हुनुहुन्छ, द्याट्स वाइ म खुसी छु जीवनमा। हालेलुया। किनकि एउटा निश्चयता मलाई के छ भने, यो जीवन म तपाईँहरू सबैलाई, कतिजना येशूलाई विश्वास नगर्ने हाम्रो आदरणीय व्यक्तिहरू पनि आउँदै हुनुहुन्छ, विथ रेस्पेक्ट म तपाईँलाई यो कुरा बताउन चाहन्छु, यो जीवनमा छँदै मैले मुक्ति पाएको छु भनेर निश्चिन्त हुन पाउनु जस्तो बडो आनन्दको कुरा केही पनि होइन। म विश्वास गर्छु यो जीवन चाहिँ 70-80 वर्ष, 90 वर्ष, 100 वर्ष दुःख गरेर, एकदम पसिनै पसिना भएर, दुःख गरेर, मरेर, बिल्लेर जानको लागि होइन, हामी अनन्तसम्म रहनको लागि बनाइएका मानिसहरू हौँ। तर पापले गर्दाखेरि अब त्यो कुरा असम्भव भयो, पापले गर्दाखेरि अब त्यो कुरा होइन, त्यो भङ्ग भयो। तर त्यो कुरालाई फेरि पुनर्स्थापित गर्नको लागि ख्रिस्ट येशू आउनु भएको छ। आमेन, आमेन। अन्तिममा अघि मैले भनेको कुरालाई म फेरि रिपिट गराउन चाहन्छु, यो क्रिसमसमा तपाईँको लागि एउटा बडो आनन्दको उपहार छ, त्यो आनन्द चाहिँ ख्रिस्ट येशू स्वयं हुनुहुन्छ। आमेन। अनि तपाईँको सृष्टिकर्ता परमेश्वरलाई तपाईँ उपहार दिन चाहनुहुन्छ भने
उहाँ तपाईँको जीवन चाहनुहुन्छ, उहाँ तपाईँको हृदय चाहनुहुन्छ, उहाँ तपाईँको घरमा तपाईँको बिजनेसमा आउन चाहनुहुन्छ, अनि बिग्रिराखेको कुरालाई मिलाउन चाहनुहुन्छ, तपाईँलाई सल्लाह दिन चाहनुहुन्छ, तपाईँलाई डोर्याउन चाहनुहुन्छ, तपाईँलाई असल तपाईँलाई सफल मानिस उहाँ बनाउन चाहनुहुन्छ। आमेन। हामी रमाउनुको कारण छ किनभने 2000 वर्ष अगाडि हाम्रो निम्ति जन्मिनु भएर हाम्रो पापको निम्ति यदि येशु नमर्नु भएको थियो भने हामी त्यो पापमा मर्नु पर्थ्यो। साँच्ची भनेको, येशु नमर्नु भएको थियो भने हामीले परमेश्वरको ज्ञान, परमेश्वरसँगको सम्बन्ध, यो कुराहरू हामीले पाउँदैनथ्यौँ। अनि मलाई, म तपाईँलाई बताउन चाहन्छु, जो जतिले येशूलाई विश्वास गर्छ उनीहरूले अनन्त जीवन पाउँछ, उनीहरू कहिले पनि मर्नु पर्दैन। शरीरमा उनीहरू मर्छ तर आत्मामा उनीहरू कहिले पनि मर्न पर्दैन। यो रहस्य क्रिसमसको। हालेलुया।